पख्नु होला मलाई रहर लाग्यो म खिच्छु क्या यस्तो छ त्यहाँ माथि प्रगति भन्ने देखाउनु परेन घर यो टनल बनाउनेलाई क्या के गरी बनाउनु भयो यत्रो त्यो उनीहरूले त हाम्रो मामाले ठुलै गरे आफ्नो खतरा ठुलो छ उनीको त तपाईँहरू के हुनुभयो भन्नुभयो माया त थाहा भयो राणा मगर ए बुढा मगर अहिले पानीमा डुबाउने भन्नुभयो हुन्छ हामी त माथि बस्छौँ घर माथि छ त्यही माथि हो माथि हो यता पो उता माथि बरिबाबु थियो ऐ बरिबाबु तरकारी गर्न यहाँ बस्छु घर अब गइरहन्छु माथि कतिको हुन्छ त फाइदा तरकारी गरिकन एक वर्षमा दुई चार लाख रुपियाँ आउँछ कति एक वर्षमा हजुर गराने अनि त ऊ बात किन आउनु एक वर्षमा दुई तिन लाख रुपियाँ आउँछ कति आउँछ नै त्यो ठ्याक्कबारी नै आफ्नो इमान्दारी भएपछि कति हुन्छ भने जाउँदै हेराउँदै तिनी यतापट्टि जाउँ कति लगानी लाग्दो रहेछ त यस्तो घर बनाउने अनि 80 लाग्ला 80 हजार लाग्यो क्या चारवटा 80 हजार त्योभन्दा बढीकै हुनुपर्ने त 80 हजार त 80 हजार हुन्छ त्यो अनुदान होला सके यिनी कस्तो गरे आउनु लगाउने जस्तो हुनन् कि नहुनन् काउलिया होइन नि बाटो लाग्ने यिनी बिहान पात त चाख्लै छन् यिनी काउली होइन यिनी बुन्दैन यिनी बुन्दा भए पनि यिनी होला नि किन लगाए हुँदैन अझल हुँदैन त्यही तल काउली लिएँ त्यत्रै हुनुपर्छ मेरो क्या भाइ टमाटर बिग्रियो क्या त्यो त सानो कप्टा र देख्छु त पछि आउनु पर्ला छ सात दिन पछाडि त ठुला हो जान नि
के आफैले पनि जमाउन पर्ला आफै जमाछ लाउन हुन्छ त भोक त खेती ला गरि मान्छे दुई गार दियो के यसपाल दुई पत्ता भयो गरे ठाउँ खनाइ दियो कति भयो खर्च भयो त हजार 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 त खर्च भयो त अनि रात खसेर ल्याइ दियो भयो खसेर पिस ल्याए तपाईँले अनुदान गराएर ल्याउनु भएको थियो कि मैले त डाइरेक्टै गइन एक रुपियाँ डुबा किने हो ए मौरा छन् कि त्यसै हो नि त नि घर छन् पछा फोन मौरी हो नि कि घरा मौरी हो नि बुना बुना पनि यस्तो गरी घर गरेर आउँछ नि त नै त्यो त हुन्छ नि उसले दिन्छ त माथिबाट किने आउने कतिको हुन्छ त यहीँबाट ठिकै ठिकै हुन्छ दुई तिन लाख हुन्छ यस्ता दुई चारवटा घरले दुई चारवटा घरले कहाँ दुई तिन लाख हुँदो मस्तै छन् त्यसो भए त गर्नुभयो रहेछ ए प्रगति त म त ए तरकारी मात्रै गर्नुभयो होला भन्ने भनेको थिएँ भैँसा पनि पाल्नु रहेछ ठाउँ त मिल्याउ रहेछ देखाउनु पर्यो तल घर देखाउने लिनु यो पैसा पहिला काट्नु है पैसा खुल्ला छैन पाँच सय लिनु पाँच सय खुल्ला पनि हो नि म बरु तपाईँलाई यहाँबाट दिउँला बरु के गरौँ त मेरो त दुई सय मात्रै कहिले आधा पठाउनु भयो त फेरि के उपाय गरौँ भएन फाँसी यस्तो लोड कहाँबाट कारोबार गर्नु हुँदो हुँदैन भन्ने माने खाँदा कताबाट के राम्रो देख्छ लाग्यो डाइरेक्ट गयो भने यो पनि हाम्रो संस्कृति हो कला हो यस्तो गर्न छोडेलै मान्छेले अब हजुर हुन्छ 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 दिदी म गइकेँ है